अब यो चाहिँ अघि के अरे यसको नाम सयपत्री है सैफु मिचा नेवारी भाषामा सैफु यो चाहिँ सयपत्री राँगाको सयपत्री है पत्रे भुडी कि सयपत्रे भुडी त्यो पत्रै पत्र भएको भुडी होइन यो त्यो त्यसलाई चाहिँ सयपत्री भन्दो रहेछ के हाल्नुभयो तपाईँले यो यसमा मासु खै यो हालेपछि के गर्ने त यो पत्रे भुडीमा के हाल्नु भएको छ उहाँले किरा मात्रै हालेको छ यसमा हाल्नुपर्ने खास गरी त ऊ हो के हो स्यो भन्छ है स्यो हाल्ने तर हड्डीको गुदी हड्डीभित्र गुदी अनि यसलाई चाहिँ फ्राई गर्ने होइन ल उहाँहरूले चाहिँ पुरा अब यो पत्रे भुडीमाथि के भित्र के हाल्दै हुनुहुन्छ राँगाको पत्रे भुडीमा उहाँले यो पत्रे भुडीमा के भर्दै हुनुहुन्छ खाँदै हुनुहुन्छ अब यो धेरै नाल्नु फेरि मासु पाक्दैन भनेर अब उहाँहरूले अब यो पत्रे भुडीको के गर्ने हो टुङ्गो छैन साथीभाइ हो पत्रे भुडी सयपत्री भन्नुहुन्छ उहाँहरूले अब यसलाई उहाँहरूले के परिकार ल यो सयपत्री भुडी राँगाको गाँठे के हो के पकाउने तरिका पनि यो चाहिँ राँगाको बफ सयपत्री भुडी अब स्टिम भएको छ र उहाँले भित्र के हालेर फुलाउनु आज यहाँ पुट्टो लाएर सयपत्री भुडीलाई अब यो सेलाएपछि के गर्ने काटेर फ्राई गर्ने कि जिउँदै फ्राई गर्ने यस्तै फ्राई गर्ने अब यो भुडीलाई यतिकै उहाँले फ्राई गर्नुहुन्छ तेलमा डुबाउनुहुन्छ होला झ्वाङ त्यस्तो पो हुन्छ यो अब यो कति घन्टामा पाक्छ त यो 5 मिनटमा यो सयपत्री रेडी हुन्छ फ्राई गरेर है ल 5 मिनटमा यो सयपत्री अब रेडी हुनेवालामा छ सयपत्री अथवा पत्रे भुडी भनौँ यो राँगाको उहाँहरूले यो पत्रे भुडीको परिकार बनाउँदै हुनुहुन्छ नयाँ किसिमको परिकार के हो मान्छेले के खाना बनाएर जानेको हो के जानेको हो खानाको निम्ति अनेक जानेका छन् यो पुरानै हो यो पुरानो यस्तै हो यो खानाको निम्ति मान्छेले के जानेछ संसारमा किरा फट्याङ्ग्रादेखि आन्द्रा भुडीदेखि लिएर कान खुट्टा पुच्छरसम्म बाँकी राख्दैनन् र यहाँनिर चाहिँ राँगाको पत्रे भुडी अथवा सयपत्री भन्छौँ त्यो उहाँहरूले बनाउँदै हुनुहुन्छ यो नौलो खाना र कतिजनाको लागि यो नौलो पनि हुनसक्छ यहाँ सयपत्री अथवा यो पत्रे भुडी लगभग तयारी भएको अवस्था छ अब उहाँहरूले खाएर देखाउनुहुन्छ कति र अहिले यो पत्रे भुडी अथवा सयपत्री राँगाको फुलेर यत्रो भएको छ पुरै उहाँहरूले के भन्ने यो टुपिक्समै टाँसेर पकाउनु भएको छ अब कसले खाने हो तयारी भएको छ अहिले यहाँ यो के भन्छ पाङ्रो होइन अहिले यहाँ यो सयपत्री है राँगाको पत्रे भुडी सपु मिचा उहाँले नेवारी भाषामा सपु मिचा रेडी भएको छ र यो टेस्ट कस्तो भयो उहाँलाई सोध्नेछौँ के छ यो टेस्ट कस्तो छ एकदम क्रन्ची मिठो के नुन लागेछ सबै ठिक छ अरु नुनको स्वाद छ अनि एकदम भित्र
मसलाको स्वादहरू छ मसला हाल्नु मसला मन पर्यो र यो पत्रे भुँडी खाएर उहाँलाई एकदम मन पर्यो भन्दै हुनुहुन्छ टेस्टी छ क्रन्ची छ है अरू के छ थाहा छैन जे होस् ल धन्यवाद